हेलो गाइज, आज म तपाईहरुलाई यो 6x7x7 र 6x6 रुबिक्स क्यूबमा डब्लु र एक्स बनाउन गइरहेको छु। कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरी कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन बजाइदिनु होला त गाइज। अब म यसमा डब्लु बनाउँछु। डब्लु भनेको हाम्रो कस्तो हुन्छ, यस्तो हुन्छ नि गाइज। डब्लु म यसमा यस्तो बनाउँछु त डब्लु। ट्याक्कै के कसरी समादियो भने पहिले यसरी समादियो, सल्भ भयो क्यूब लिएर हैन। यो यसो डाउन गर्ने अनि यहाँ दुईटा लिएर ठाउँमा यस्तो डाउन गर्ने अनि यो पनि बिस्तारै डाउन गर्ने यसरी, यो पनि अप गर्ने हैन त गाइज। अनि यो ब्याक गर्ने यसरी, यो यतिलाई चाहिँ यता घुमाइदिने कि एउटा यसलाई यति घुमाइदिए हैन। अनि यो अप गर्ने, यो रेडमा रेड लानु पर्यो नि त। यो पनि अप गर्ने, यो पनि माथि गर्ने है त गाइज। अप भएको हैन। अनि यो हाम्रो काम मिल्छ, यसो गरेर यता गर्ने है त। मिल्यो नि त गाइज, एउटा भयो। अब हामी यो बिचको लिएर बिचको सेन्टर पोइन्ट यहाँ ल्याउँछौँ, यहाँ यसो गर्छौँ, यता गर्छौँ हेर्नुहोस् त। अनि यो ब्याक यसरी यो ल्याएर ब्याक गर्छ यसरी, यो पनि ब्याक गर्छ यसरी होइन त। अनि यो भइगयो होइन। अनि यो माथि जान्छ नि त यो गाइज, यहाँ मिल्छ नि त। खास हाम्रो यो पनि मिलाउनु पऱ्यो नि त, यो पनि मिल्छ। अब यो पनि यसो गरेर ट्याक्कै पनि मिल्छ होइन त। अब हाम्रो लगभग डब्लु बन्न तम तयार भइसकेको छ है गाइज। अब यो डाउन गर्छु एकचोटि, यहाँ ल्याएर पनि माथि गर्छौँ। अनि यो फेरि यता गरेर यसो गर्छ होइन त गाइज, यता गर्छौँ होइन। अनि यसो गरेर माथि लान्छौँ होइन त गाइज। यता भयो नि त। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त गाइज। अब हाम्रो यहाँ भयो, अब यहाँ एउटा बाइकपछि नि त हाम्रो डब्लुको लागि। अब त्यसको लागि पनि म यो तल झार्छु, माथि गर्छु होइन। अनि यो ट्याक्कै यो यहाँ ल्याउँछु यसरी। अन्त यो चाहिँ लाने हो नि त हामीले, सम्झिनु पर्छ नि त्यसरी। अनि यो माथि लान्छ होइन त। हाम्रो यहाँ डब्लु भइसकेको छ होइन त, डब्लु। अनि यहाँ पनि यसो गरेर ब्याक गरेर डब्लु होइन त। मेरो जतासुकै डब्लु भइसकेको छ। डब्लु यहाँ पनि डब्लु र यहाँ पनि डब्लु, यहाँ पनि डब्लु, यहाँ पनि डब्लु, जतासुकै डब्लु छ त गाइज। हेर्नु होला होइन। यो डब्लु भयो। अब म यो डब्लु लिएर छाडेर यसमा एक्स बनाउँछु है त गाइज। एक्स भनेको यस्तो हुन्छ नि त हाम्रो इन्टु। यस्तोको लागि हामी पहिला सल्भ भयो क्युब लिने यसरी, कसरी सन्दै यसो समाते होइन। यहाँ र यहाँ पहिले इन्टु बनाउँछु एउटा, यहाँ पनि यसो गर्छौँ एउटा। अनि हामी यसलाई घुमाइदिन्छौँ यहाँ होइन त गाइज। यता यो अफ गर्छौँ, यो पनि घुमाएर अफ गर्छौँ, यो पनि अफ गर्छौँ। अनि यो यसरी ब्याक गर्छ त गाइज। हाम्रो यहाँ भयो। अब यहाँ पनि त्यस्तो बनाउनु पर्ने। यो दुइटामा बनाउनलाई के भने यसलाई डाउन गर्ने यसरी, यसलाई पनि डाउन गर्ने, यसलाई यता गर्ने, अनि यसलाई यता गर्ने, यो अफ गर्ने, यो पनि अफ गर्ने त गाइज। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त गाइज। अब यहाँ भइगयो होइन हाम्रो एक्सको लागि। अब यहाँ यस्तो हुनु पऱ्यो नि त होइन। यहाँ अब हामी यहाँ व्हाइट ल्याउँछौँ। व्हाइट ल्याउँछ भने पहिले यो यसरी गर्छौँ, यो चारवटा व्हाइट राख्छौँ यहाँ होइन। यसो गर्छौँ, यसलाई यता गऱ्यो ब्याक गऱ्यो होइन। हेर्नु त गाइज, यो अफ गऱ्यो, यो पनि अफ गऱ्यो, यो पनि अफ गर्ने होइन त गाइज। मेरो यता जतासुकै एक्स भइसकेको छ है। हेर्नु होला, यसमा एक्स भइसकेको छ। यसमा डब्लु र एक्स कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला है त गाइज। अनि सँगै रहेको बेल आइकन बजाइदिनु होला। यसमा डब्लु, यसमा एक्स। योभन्दा पछिल्लो भिडियोमा अब म वाइ र जेड बनाउनु बाँकी छ मेरो होइन। वाइ र जेड बनाउँछु यो पछिल्लो भिडियोमा। सब्स्क्राइब गर्नुभयो भने सब्स्क्राइब गरिराख्नु होला, किनकि सबभन्दा सुरु नोटिफिकेसन तपाईँलाई जान्छ। यो एक्स र डब्लु र एक्स कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिएको पनि धन्यवाद।